जापानको खेतीपाती ल खेतीपाती हेर्नुहोस् त यस्तो पो हुँदो रहेछ त है थोरै ठाउँमा यस्तो मस्तसँगले ठिकै जाति इरो हुँदो रहेछ धेरै प्रकारको कुरा चाहिँ यसरी हुँदो रहेछ ल सिस्नो पनि रहेछ बोडीहरू यसरी रोप्ने रहेछ लट्ठी टमाटर खोर्सानी भिन्डीलाई के अरे चिप्ले भिन्डीलाई पनि टक्कसँगले डोरी के अरे लट्ठी गाडेर गर्नुपर्ने रहेछ प्याज आम्मामा जे पनि फल्दो रहेछ सिजनै नचाहिने हुँदो रहेछ सिजन भनेर मात्र बसेर हुन्छ जे पनि हुने रहेछ सिजन नचाहिने रहेछ रहेछ यो चाहिँ सप त्यसको बिक्री गर्ने ठाउँ ल त्यसरी गर्दा पनि हुने रहेछ भन्ने कुरा चाहिँ जानियो अब भनेपछि अब चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा ज्ञान आउँदैछ जनतालाई यो चाहिँ सप पाइप आउने दिन यस्तो छ यहाँ